दर्शकबिन नमस्कार। इन्सेक लुम्बिनी प्रदेश कार्यालय नेपालगञ्ज, त्यसैगरी मानव अधिकार समूह राप्ती सुनारी गाउँपालिका र एनटिभी कोहलपुरको सहकार्यमा स्वास्थ्य, शिक्षा र खाद्य अधिकारको सवालमा सरकारहरू बीच नेपाल टेलिभिजन कोहलपुरबाट संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी विभिन्न विषयहरूमा उठान गर्नेछौँ। त्यसैगरी इन्सेक नेपालले गरेका राप्ती सुनारी गाउँपालिकामा विभिन्न विषयहरू शिक्षा, स्वास्थ्य, खाद्य, कृषि लगायतका विषयहरूमा गाउँपालिकाबाट गरेका पहलहरू र स्थानीय व्यक्तित्वहरूले उठाएका कदमहरू, उहाँहरूको विकासका लागि के भइरहेको छ त, यिनी विषयमा छलफल गर्नेछौँ। र आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इन्सेक लुम्बिनी प्रदेशका कार्यालय नेपालगञ्जका संयोजक भोला महतज्यूलाई पनि आफ्नो स्वागत मन्तव्यको लागि, यस कार्यक्रमको उद्देश्यको लागि केही मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। विशेष गरी स्थानीय सरकार स्थापना भइसके पछाडि यो कम्पाउन्डमा आउनुभन्दा अगाडिको शिक्षा, स्वास्थ्य, खाद्य अधिकारका सन्दर्भमा हामी कुन परिस्थितिमा थियौँ र अहिले हामी लगभग झन्नै यो पहिलो स्थानीय सरकार स्थापना भइसकेको यो अन्तिम हामी झन्डै 3 वर्ष हामीले बिताइरहेका छौँ र आजसम्म आइपुग्दाखेरि विषयगत रूपमा हामीले के कस्ता प्रगतिहरू गऱ्यौँ, के कस्ताहरू ग्याप्सहरू, चुनौतीहरू हामीले बेहोर्यौँ, जसले गर्दाखेरि हामीलाई पुनः फेरि हामी दोस्रो कार्यकालका लागि हामीले भोगेका, सिकेका अनुभवहरू, सिकाइहरू, चुनौतीहरूलाई हामीले सम्बोधन गर्न सकौँ। त्यो फेरि यहाँ रहेर हामीले आज छलफल गर्नेछौँ र विशेष गरी यहाँ उपभोक्ताहरू हुनुहुन्छ र यो 3 वर्षमा विशेष गरी राजनीतिक दलहरूले गरेका घोषणाहरू अथवा राज्यले ल्याएको नीति कार्यक्रमहरू के कति प्रभावकारी ढङ्गले सम्पन्न हुन सके अथवा सकेनन्, अथवा के कस्ता खालका त्यस्ता चुनौतीहरू देखा परे भन्ने सन्दर्भमा यहाँहरूले सुझावहरू राख्नुहुनेछ। जिज्ञासा हुनसक्छ। यहाँ गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ र सँगसँगै अघि मैले भनेका विषयगत विभिन्न कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ र राज्यको तर्फबाट समग्र कार्यालयहरूको प्रतिनिधित्व गर्ने हाम्रो कार्यकारी प्रमुखज्यू पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँहरूले सम्बन्धित व्यक्तित्वहरूलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासाहरू मेटाउने प्रयत्न यहाँहरूले गर्नुहुनेछ र यहाँ प्रहरी वरिष्ठ सहित पनि यही हुनुहुन्छ। हामीले विशेष गरी राप्ती सुनारी गाउँपालिका मलाई लाग्छ अरू पालिकाहरूभन्दा, अरू जिल्लाका पालिकाहरूभन्दा ठुलो पालिका हो जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले र विषयवस्तुका हिसाबले पनि यो अलिक यो फरक खालको गाउँपालिका भएको हुनाले पनि शान्ति सुरक्षाका कुराहरू हुन सक्लान्, अरू विभिन्न घरेलु हिंसा अथवा महिला हिंसाका कुराहरू हुन सक्छन्। यी सन्दर्भमा प्रहरी प्रशासनले पनि आफ्ना भूमिकाहरू निर्वाह गरिरहेको सन्दर्भमा कस्ता खालका समस्याहरू देख्नुहुन्छ यहाँहरूले र प्रहरीसँग सहकारी समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा पनि यो छलफल केन्द्रित हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। उहाँ जुन हाम्रो आजको कार्यक्रमको उद्देश्यको बारेमा जानकारी दिइसक्नु भएको छ, जवाब दिदिनका लागि राप्ती सुनारी गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्छु। बाँकी जिल्लाको दुर्गम गाउँपालिका भन्नुभयो। अब यसमा चाहिँ वास्तविक सबैजनाको भनाइ पनि छ, तर मेरो भनाइ चाहिँ फरक छ। राप्ती सुनारी गाउँपालिका दुर्गम क्षेत्र होइन कि दुर्गम क्षेत्र पारिएको ठाउँ हो भन्ने चाहिँ मैले बुझेको छु। यो प्रमाणित कहाँनिर गर्न चाहन्छु भने राप्ती सुनारी गाउँपालिकाको कुनै पनि मेटेरियलहरू, ढुङ्गा, गिट्टी, बालुवाका कुराहरू विकास निर्माण गर्ने क्रममा चाहे नेपालगञ्जको अवस्थामा भन्नुहोस्, चाहे कोहलपुर भन्नुहोस्, खजुरा, हरेक ठाउँमा जानका निमित्त यहीँबाट मेटेरियल जान्छ। जब हामी जनप्रतिनिधि अब यो सङ्घीय शासन लागू भइसकेपछि, हामी आइसकेपछि हामीले चढ्ने गाडी स्वयं चाहिँ आफै पनि धक्का लगाउने अवस्था थियो। तर अहिलेको अवस्था जानुहुन्छ भने धुलो उर्ला, हिलो होला, त्यो आफ्नो ठाउँमा छ, तर सबै ठाउँमा जाने चाहिँ हामीले गाडी जाने चाहिँ अहिले अवस्था भएको छ। त्यस कारणले यो ठाउँ चाहिँ वास्तविक भन्ने हो भने राप्ती सुनारी भन्नेको कुरा जुन चाहिँ सुनसँग जोडिएको कुरा, सुनारी भन्ने जुन नामाकरण छ, वास्तविक यो ठाउँलाई हामीले केही बनाउन चाहने अथवा चाहिँ पहिलेदेखि यसको चाहिँ प्रयास भएको भए सायद यो ठाउँ चाहिँ वास्तविक चाहिँ सुनारी नै हुने ठाउँ हो। किन भन्नुहुन्छ भने चाहे वन्यजन्तुका कुराहरू गर्नुहोस्, चाहे
पर्यटनका कुराहरू गर्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ वन क्षेत्रका कुराहरू गर्नुहोस्, जबकि मान्छेलाई हरेक कुरामा जङ्गलसँग जोडिएको कुरा, जस्तै मर्दा पर्दा पनि चाहिँ जङ्गल चाहिन्छ। हामीसँग सबै चारैतिर चाहिँ जङ्गल जोडिएको चाहिँ प्रत्येक वडासँग जोडिएको छ। त्यस कारणले हामीसँग आय स्रोतदेखि लिएर हामीसँग चाहिँ मान्छेलाई पर्ने अथवा चाहिँ आवश्यक पर्ने जुन चाहिँ चिज हो त्यो सबै हामीसँग भएको कुरा भए हुनाले हामी चाहिँ पछि परेका होइनौँ, हामीलाई पछि पारेको हो भन्न चाहिँ म यो कुरालाई यसरी बुझेको अवस्था चाहिँ छ। हजुर धन्यवाद। त्यसै गरी हामी स्थानीय व्यक्तित्वहरूको सवाल उहाँहरूको जिज्ञासा लिएर फेरि फर्किने नै छौँ। केही कुरा राखिदिनको लागि शिक्षा प्रमुख जीवन न्यौपानेज्यूलाई पनि अनुरोध गर्दछु। हाम्रो यो पालिका अलि बाँकी जिल्लाको अलि दुर्गम इलाकामा पर्ने भएको हुनाले शिक्षक दरबन्दीको चाहिँ यहाँ ठुलो अभाव छ। खास गरी नेपाल सरकारबाट स्वीकृत दरबन्दीहरू हामीलाई चाहिने जति दरबन्दी नभएको हुनाले राप्ती गाउँपालिकाले आफै पनि गाउँपालिकाको अनुदानको रूपमा शिक्षक दरबन्दीको व्यवस्थापन गरेको अवस्था छ। त्यसै गरी विद्यालयहरू एकदमै टाढा टाढा रहेको हुनाले विद्यालयमा हामीले स्कुल बसको अवधारणा अनुसार केही सामुदायिक विद्यालयहरूमा स्कुल बसको व्यवस्थापन पनि गरेका छौँ र विद्यालयको भौतिक निर्माण लगायत अन्य शैक्षिक गतिविधिहरूमा सूचना प्रविधिले विद्यालयलाई चाहिँ सम्पन्न बनाउनुपर्छ भन्ने आधारमा विद्यालयहरूमा सूचना प्रविधि ल्याब स्थापना गर्ने लगायत पुस्तकालयहरूको व्यवस्थापन गर्ने लगायतका काम चाहिँ हाम्रो गाउँपालिका गठन भइसकेपछि या स्थानीय सरकारमा सञ्चालनमा आइसकेपछि त्यसरी काम गरिएको छ भने सङ्घीय संरचनामा त्यसभन्दा अगाडि जुन नेपाल सरकारबाट आउने नियमित छात्रवृत्तिको कुरा, शिक्षकको तलबको कुरा, विद्यालयको अनुगमनको कुरा, शिक्षकहरूको क्षमता विकासको कुरा, विद्यार्थीहरूलाई छात्रवृत्ति वितरणको कुरा लगायतका क्रियाकलापहरू पनि हाम्रो नियमित रूपमा चलिरहेको छ। धन्यवाद। प्रशासकीय अधिकृत सिंहराज दाङीज्यूलाई पनि केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। नेपालको संविधान 2072मा मौलिक अधिकारको रूपमा सुनिश्चित भएका जो आधारभूत अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र खाद्यको रूपमा चाहिँ यहाँको सुनिश्चितताको अवस्था के छ भन्ने कुरा यहाँ अलिकति शिक्षाबाट सुन्नुभयो। आदरणीय हाम्रो अध्यक्षजीले भन्नुभयो। यो कुरामा भोलिको दिनमा हामीले भइरहेका कार्यक्रमलाई चुस्त कार्यान्वयन गरेर सबैको राय सल्लाह सुझाव लिएर र यहाँका अलिक दुर्गम ठाउँमा, नेपालगञ्जको पनि दुर्गम ठाउँ चाहिँ हो स्वाभाविक रूपमा भौगोलिक रूपमा, तथापि हाम्रो आदरणीय अध्यक्षज्यूले यहाँ स्रोत साधनको हिसाबले पर्याप्त भएको ठाउँ र अलिकति पछाडि पारिएको हो भन्ने स्वाभाविक हो। तर हामीले स्थानीय सरकारबाट आधारभूत शिक्षा र आधारभूत स्वास्थ्यको अधिकारको सुनिश्चितता गर्नमा केही ठोस कदम चाहिँ चाल्न सकिन्छ। त्यतापट्टिको कार्यक्रम कार्यान्वयनको हिसाबले सङ्घीय कार्यक्रम, प्रदेश र स्थानीय सरकारको कार्यक्रमहरूलाई कार्यान्वयन गर्नमा लक्षित वर्गमुखी यहाँ शिक्षा स्वास्थ्य अधिकार पनि एकमुष्ट रूपमा नभएर हाम्रो लक्षित वर्ग जहाँ छ शिक्षा कसलाई चाहिँ दिनुपर्ने छ, स्वास्थ्य हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र र हाम्रो हस्पिटल पनि छ, त्यो मार्फत कसलाई दिन सकिन्छ भन्ने कुरामा हाम्रो बुद्धि विवेकले भएसम्म प्रयास गर्नेछौँ। र म स्वाभाविक रूपले नयाँ भएको हुनाले धेरै बुझ्न पाएको छैन। यहाँहरूको जिज्ञासा केही आयो भने र कुनै पनि प्रकारको सूचना र गुनासो व्यवस्थापनको जिम्मा गाउँ कार्यपालिका परिवारतर्फबाट मैले लिन चाहन्छु। यहाँ हाम्रो नम्बर पनि रहनेछ, अफिसको नम्बर पनि छ। मेरो पर्सनल नम्बर 9851151527 हो। 9851151527। कुनै पनि कार्यक्रमको हकमा त्यहाँ भइरहेको कार्यान्वयनको अवस्था हाम्रो अनुगमन समितिले सबै ठाउँमा, आदरणीय उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, सबै ठाउँमा हाम्रो नजर नपुगेको हुन सक्ला। त्यहाँ भएको वडा समिति छ, वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू सत्ताबाट प्रयोग हुनुभयो भने सत्ताभन्दा बाहिर रहने तपाईँहरू सबै सरकारवालाले भइरहेको गतिविधिलाई र यो लक्षित कार्यक्रमलाई पनि तपाईँहरूले ध्यान दिएर हामीलाई सुझाव दिनुभयो भने हामीले त्यसको गुनासो सुनवाई र त्यसको नियम कानुन अनुसारको कार्यान्वयन र हाम्रो गाउँपालिकाको नियम र सङ्घीय प्रदेश कानुन बमोजिम गर्नेतिर अधिकतम प्रयास गर्नेछु भन्ने कुरा मैले यो प्रारम्भिक हजुरहरूसँग सानो विनम्र अनुरोध गरेँ। हस्, धन्यवाद। हजुर धन्यवाद। यसै गरी म प्रहरी वरिष्ठ नायक निरीक्षक मुकुन्द सिग्देलजीलाई पनि केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्छु। राप्ती सोनारी गाउँपालिका विकट, त्यसै विकट छ, ठुलो पनि छ। यसमा हाम्रो प्रत्येक प्रहरी कार्यालयहरू छन्, 6वटा प्रहरी चौकीहरू छन्। राप्ती सोनारी गाउँपालिका अन्तर्गत 2टा इलाका प्रहरी कार्यालय छ, एउटा कुसुममा छ, एउटा बैजापुरमा छ। म बैजापुरमा बस्छु। बैजापुरबाट हामी 3वटा वडाहरू हेर्छौँ। हामीहरूको
राप्ती सोनारी गाउँपालिका राप्ती वारी र पारी भनेर नदीले विभाजन गरेको अवस्था छ। राप्ती वारीको बाटो पिच छ, हाइवे पर्छ, यसमा अत्याधिक मात्रामा सवारी दुर्घटनाहरू हुन्छन्। अनि राप्ती पारीको सडक ग्राभेल छ, कच्ची छ, अहिले बन्दै छ। अनि यो अलिक विकट पनि छ। फेरि पारी जङ्गलहरू छ, अब जनताहरू सबै गाई भैँसी पालन अलिक बढी नै छ। उता जङ्गली जनावरहरूको आक्रमण पनि भइरहेको छ बेला बेलामा। अहिले हामीहरूलाई सबभन्दा चुनौतीको रूपमा राष्ट्रिय निकुञ्जबाट निस्केका बाघहरू, अब यसलाई कसरी व्यवस्थापन गर्ने। अब प्रत्येक दिन जस्तो बाघ आयो जङ्गलमा, गाउँमा आयो भन्नेहरू आउँछ। अब यो राज्यको कानुनअनुसार हामीहरू त त्यसलाई मार्न पनि सक्दैनौँ। जनताहरूको आक्रोश हुन्छ प्रहरीमा, यो बाघहरू पुलिसले समाएन, नियन्त्रण गरेन, छोडिदियो, जनताहरूलाई त्रासित बनायो भन्छ। अब यो राज्यको कानुन नियम पनि पालनै गर्नुपर्ने अवस्था छ। अनि दोस्रो, अब हामीहरूको गाउँमा सानातिना घरेलु झगडाहरू आउँछन्, घरेलु हिंसाहरू हुन्छन्, जुन हाम्रो चौकी लेभल, इलाका प्रहरी कार्यालय लेभलबाट नै हामी समाधान गरिरहेका छौँ। चित्त बुझ्दो हिसाबले दुवै पक्षहरूको मेलमिलाप गराएर पठाउँछौँ। ठुलो कुनै मुद्दा चल्नुपर्ने जघन्य खालको अपराध पर्यो भने हामीहरूकोमा इन्सपेक्टर कार्यालय छैन। राप्ती सोनारी गाउँपालिकामा अहिलेसम्म इन्सपेक्टर कार्यालय नभएको हुनाले मुद्दा गाउँपालिका अन्तर्गतै हुँदैन, यो कोलपुर जानुपर्छ। यहाँको जनताहरूलाई अलि समस्या पनि छ। धन्यवाद। यसै गरी राप्ती सोनारी गाउँपालिकामा रहेको हत्याहरू, घटनाहरू के कस्ता रहेका छन् र त्यसको हामी नियन्त्रण गर्दैछौँ र त्यसको सुरक्षाको लागि हामी लागि परेका छौँ भन्ने भनाइ राखिसक्नु भएको छ। यसै गरी राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष धनिक कुमारी खत्रीज्यूलाई पनि आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्छु। मेरो त न्यायिक समितिको संयोजक पनि भएको हुनाले 80-85वटा मुद्दा परे र हामीले चाहिँ त्यो दर्ता गर्दा पनि पैसा लगिनौँ, मुद्दा मिलाउँदा पनि पैसा लगिनौँ। एक अर्कालाई पक्षपात पनि नगरेर हामीले मुद्दा मिलाइयो। मुद्दा कसरी मिलाइयो भने सबै मेलमिलापैबाट मिलाइयो। मेलमिलापबाट मिलाएर नमिल्नेलाई 80-85वटा मुद्दामध्ये 7वटा मुद्दा हामीले जिल्ला अदालत पठाइयो र जिल्ला अदालतबाट फिर्ता आएको मुद्दा पनि मैले चाहिँ मिलाइयो। त्यति बेला समिति गठन थिएन। विकास नेपाली र सीता नेपाली भन्ने दुईजनाको पैसा धेरै खर्च भयो अदालतमा भनेर फिर्ता आएको मुद्दा पनि मिलाइयो। अहिले त्यहाँहरूको बन्दोबस्त राम्रो भएको छ। हजुर धन्यवाद। यसै गरी यहाँ उपस्थित अतिथिहरूले आफ्नो विषयगत जुन शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा आफ्नो भनाइ राखिसक्नु भएको छ। यसै गरी म स्थानीय व्यक्तित्वहरूतर्फ जोडिन चाहन्छु। उहाँहरूको आफ्नो जिज्ञासा, प्रश्न के छ? यहाँ उपस्थित हुनुभएका शिक्षा स्वास्थ्यका उपाध्यक्ष, अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्णलाई आफ्नो प्रश्न, हजुरको जिज्ञासा, सल्लाह सुझाव के छ राख्न सक्नुहुनेछ। हाम्रो विद्यालयमा धेरै ठाउँमा जस्तै चाहिँ यो सरकारी विद्यालय बन्द हुन्छ र यो बोर्डिङ स्कुल चाहिँ त्यस्तै चाहिँ बन्द हुँदैन। यो किन हो हैन? नियम सबैले एक लागू हुनुपर्ने हो। अलिकता चाहिँ अब चुनावको चहलपहल पनि भइसकेको छ। जङ्गलको बाघको डर छैन हामीलाई र अब के को बाघको छ डर हामीलाई चाहिँ। अलिकता गाउँमा होटल, यो होटल बहादुरको बाघ छ हैन? धन्यवाद ऐटुवारी ठारुज्यूलाई। उहाँको प्रश्नलाई पहिला लिन चाहन्छु म। धन्यवाद छ सरलाई। हाम्रो यो उहाँको दुईवटा प्रश्न छ यो शिक्षासँग। बोर्डिङ स्कुल चाहिँ बन्द हुँदैन, सरकारी स्कुल किन बन्द हुन्छ भन्ने कुरा गर्नुभएको छ। नियमित रूपमा हाम्रो अब सरकारको सार्वजनिक बिदाको दिन सार्वजनिक विद्यालय, सरकारी विद्यालय, हाम्रो जुन सामुदायिक विद्यालय भन्छौँ ती विद्यालयहरू चाहिँ बन्द रहन्छन्। प्राइभेट स्कुल पनि त्यही अनुसार बन्द रहनुपर्ने हो। तर उहाँहरूले अब विद्यार्थीहरूको अलिक बढी थप शिक्षण सिकाइ क्रियाकलापमा अलि विद्यार्थीलाई धेरै सिकाउने भन्ने आधारमा सायद कुनैमा खोल्नुभयो होला। अब हामी कहाँसम्म त्यो उजुरी चाहिँ 1-2 पटक आउँदा हामीले बन्द गर्न पनि लगाएका थियौँ। यो कोभिडको क्रममा चाहिँ सायद त्यस्तो भएको थियो र थप पढाउने भन्ने सन्दर्भ चाहिँ अब सामुदायिक स्कुलले पनि हामी शनिबार पनि चलाउँछौँ भन्यो भने हामी नचलाउँछ भन्दैनौँ। किन भन्दा धेरै गर्नेलाई चाहिँ कारवाही हुँदैन, कम गऱ्यो भने गर्नुपर्ने हो। यसमा अब कोभिडको सन्दर्भमा भन्नुभएको भने हामीले बन्द गर्न पनि लगाएका थियौँ। र यो अनुगमनको सन्दर्भमा अब हाम्रो शिक्षा शाखामा हामी 3जना स्टाफ छौँ। अहिले एकजना हाम्रो अर्को सर पनि आउनु भएको छ। त्यही हिसाबले हामी धेरै जस्तो चाहिँ अहिले पहिलाको भन्दा ठ्याक्कै यो विद्यालय निरीक्षणको मोडालिटी चाहिँ अहिले चेन्ज जस्तो भयो। पहिला हामी जिसिकामा काम गर्दाखेरि चाहिँ
विद्यालय निरीक्षक स्रोत व्यक्ति भनेर छुट्टै पद सिर्जना थियो र उहाँ हामी प्राय नियमित नै जान्थ्यौँ। अहिले चाहिँ शाखामा बसेर प्रशासनिक काम पहिला जुन जिल्ला शिक्षा कार्यालयबाट हुन्थ्यो त्यो काम चाहिँ गर्नुपर्ने भएको हुनाले अब उहाँहरूले भने जस्तो ठ्याक्कै अनुगमन चाहिँ अलिक कम भएकै हो। हामीहरूको दुई थरीको सुरक्षा योजना हुन्छन्। एउटा सामान्य अवस्थाको, अब हिजो अस्तिका दिनहरूसम्म हाम्रो सामान्य अवस्थाका योजना सुरक्षाका योजनाहरू थिए भने अब देश चाहिँ चुनावी माहौलमा गइरहेको त्यो अवस्थामा चुनावी सुरक्षा योजनाहरू बनेर आइरहेछन्। अब त्यो अन्तर्गत हामीले दिनुपर्ने सुरक्षाका कोलाई सुरक्षा दिनुपर्ने व्यक्तिहरू त केरा हुन सक्छ। धन्यवाद। उहाँको प्रश्न जुन थियो उहाँको जवाफ आयो होला भन्ने आशा राख्दछु। यसै गरी फेरि उहाँहरूको जिज्ञासालाई नै जोड्न चाहन्छु। स्वास्थ्य बिमा गराउने यो नीति त ल्यायो सरकारले, तर बिमित मान्छे स्वास्थ्य चौकीमा स्वास्थ्य अस्पतालमा गएपछि त्यसलाई आज होइन भोलि आउनु, भोलि होइन पर्सि आउनु, त्यो बिरामी एकदम मर्ने सिकिस्त छ। त्यो पैसा हुनेवालाले तुरुन्त गराउँछन्, पैसा नहुने मान्छे एकदम दुखित हुन्छ। आज भोलि भन्दै त्यसको ज्यानै बित्छ। यो किन ढिला सुस्ती गरिन्छ, किन बिमितलाई किन यस्तो हेलचाक्री गरिन्छ? शिक्षा क्षेत्रमा राप्ती सुनारी गाउँपालिकाले अभूतपूर्ण हिसाबले सहयोग गरेको छ र दरबन्दी नभएका ठाउँमा शिक्षकहरूको उपलब्धता गर्यो, भौतिक संरचनाहरूको व्यवस्था गर्यो, चर्पीहरूको व्यवस्था गर्यो, शैक्षिक सामग्रीहरूको व्यवस्था गर्यो र शिक्षकहरूको उपलब्धता पनि गर्यो विषयगत र प्राइभेट लेभलका विद्यालयमा पठन पाठन गराउने शिक्षकहरूलाई। तर ती सबै लगानीको उपयोग भयो कि भएन भन्ने कुराको अघि पनि सरले भन्नुभएको थियो, निरीक्षण र त्यसको रेखदेख गर्ने काम नभएको कुरा मैले गुनासो गर्न चाहन्छु। अर्को कुरा, यो प्राकृतिक स्रोतहरूको एकदमै बाँकी जिल्ला मात्रै नभएन अधिराज्यमा कहीँ न कहीँ पहिलो दोस्रो तेस्रो अङ्गमा आउने राप्ती सुनारी गाउँपालिका जो हो, त्यो सुन हुने ठाउँमा सुनारी जो भयो त्यसप्रति मेरो अलिकति उ भयो। सम्पूर्ण यहाँ भएका कोलपुर नेपालञ्ज लगायतका खजुरा क्षेत्रमा बर्दिया क्षेत्रमा यहाँको प्राकृतिक स्रोतहरू लिएर त्यहाँ सुगम हुने, तर हाम्रो दुर्गम भइरहने कारण जबदेखि अस्पताल खुलियो त्यस दिनदेखि बोर्ड टाँगियो, त्यस दिनदेखि सिटामुल पनि हामीले त पाउन छोडिल्याउँ रे भन्ने कुरा चाहिँ छ। भौतिक पूर्वाधारलाई मात्रै नहेरेर पहिला हामी स्वास्थ्य र खाद्यतिर ध्यान पुर्याउँ, किनभने हाम्रो जीवन छ त सबै छ। हामी स्वस्थ भयौँ भने सबै हुन्छ। हाम्रो खाद्यतिर कसैको ध्यान पनि जाँदैन, किनभने खाद्य भन्ने बेमौसमी तरकारी खेती गर्दा पनि 1 महिना अगाडि तरकारी रोपिसकेका हुन्छन्, 1 महिना पछाडि बिउ आउँछ। यो खाद्यान्नको विषयमा पनि अहिले गएको यही सालमा अहिले असोजको धान काट्ने बाली भयो, राहत सधैँ राहत आउँछ भनेर लेखाउन जानुहुन्थ्यो है हाम्रा जनप्रतिनिधि सदस्यहरू। अहिले जुन साल राहत आउने दिने उही साल अहिले गाउँभित्र टोलमा छिरिदिनु भएन। मेरो प्रश्न चाहिँ जीवन सरलाई मेरो के छ भनेपछि मेरो स्कुलमा चाहिँ 5 क्लाससम्म सञ्चालन हो। 2टा थाई मास्टर हुनुहुन्थ्यो, अहिले एउटाको कोटा कटेर एउटा चाहिँ हामीले अस्ति यही उसबाट गाउँपालिकाको राहतमा एउटा मास्टर चाहिँ दिनुभएको छ होइन। यो चाहिँ के भन्नुहुन्छ भनेपछि यो अहिले यो जुन यो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कार्यकालसम्म मात्रै हो है, त्यसपछि चाहिँ त्यो मास्टरलाई चाहिँ हटाइन्छ होला सायद, अब अर्को कुनै आउनुभयो भने भनेर भन्नुहुन्छ के। अहिलेको यो महँगाईको जमानामा दिन प्रतिदिन जुन महँगाई बढिरहेछ त्यसमा के छ भन्दाखेरि जुन सामानमा एमआरपी लेखेको हुन्छ त्योभन्दा पनि बढीमा बेच्ने गरेको हामीले देखेका छौँ। शिक्षा स्वास्थ्य र खाद्य अधिकारको सवालमा मेरो प्रश्न रहेको छ। शिक्षा र स्वास्थ्य र खाद्य अधिकारको विषयमा सबभन्दा पहिला मान्छेलाई स्वस्थ बनाउनको लागि खाद्यको आवश्यकता पर्दछ। त्यसकारण गाउँपालिकाले रकम विनियोजित गर्दाखेरि कृषिलाई मध्यनजर गरेर विनियोज होस्। सुरुमा हामी शिक्षाको कुराहरू धेरै आइसकेको छ, हामी चाहिँ शिक्षाको कुरालाई नै जोड्न चाहन्छौँ। हामीले अनुगमनको लागि छुट्टै व्यक्तिको पनि व्यवस्था गरेका छौँ। अब यसलाई दोहोऱ्याइरहनु परेन। उपलब्धिमूलकको सन्दर्भमा हामीले सकभर शिक्षकहरूलाई हामीले बेला बेलामा रिफ्रेसर ट्रेनिङको पनि व्यवस्था गरेका छौँ र तालिम लगायतको कार्य र पाठ्यपुस्तक या विद्यार्थीहरूलाई चाहिँ नियमित शिक्षण शिक्षा क्रियाकलापमा संलग्न गराउने गरी हामी बेला बेलामा निर्देशनहरू पनि पठाउने गर्छौँ र आफैले पनि गर्छौँ र प्रधानता बैठकमा पनि त्यस्ता कुरामा छलफल गर्ने गर्छौँ र यो बिस्तारै उपलब्धिमूलक या उपलब्धि बढ्दै जाने कुरा चाहिँ देखिन्छ।
अर्को चन्दा लामाजीले चाहिँ सोध्नु भएको छ अब अहिले हामीले गाउँपालिकाबाट उपलब्ध गराएको अनुदानमा नियुक्त भएका शिक्षकहरू चाहिँ हट्ने कुरा यो कुरा चाहिँ अब व्यक्तिगत रूपमा मैले आफैले भने जस्तो लाग्दैन अब कतै सुनेको हल्ला होला त्यो अब उहाँ नयाँ आउने जनप्रतिनिधिहरूलाई पनि सायद शिक्षा चाहिँ राम्रै कुरा हो भन्ने कुरा चाहिँ होला लाग्ला अब उहाँहरूले होइन हामी शिक्षामा लगानी नै गर्दैनौँ भन्यो भने चाहिँ अब जनप्रतिनिधि भएर आइसकेपछि उहाँहरूले गर्ने कुरा हो तर यसो गाउँबाट जस्तो स्कुलमा जहाँ एउटा मात्रै शिक्षक दरबन्दी छ त्यहाँबाट शिक्षक हटाउने भन्ने कुरा चाहिँ अब यो हामीले चाहिँ कल्पना गरेको कुरा होइन। हजुर धन्यवाद। यसै गरी हाम्रो अरू विषयहरू पनि रहेका छन् तिनी विषयमा पनि हामी त्यसको जवाब खोज्नेछौँ। यो गाउँपालिका अध्यक्षज्यू लगायत सबैले देखेको सपना विद्यालयमा सबै बालबालिकाको लागि शिक्षक कमी नहोस् भन्ने हो। त्यसको चाहिँ एकचोटि परिणामको अनुगमन चाहिँ रहनेछ, हामी गर्नेछौँ। म आइसकेपछिको एउटा मैले यो प्रतिबद्धता नै गरेँ हजुरहरूलाई। वास्तवमा हाम्रो समस्या शिक्षकको पनि हो, अरू धेरै शिक्षामा धेरै समस्या छन्। शिक्षकको अनुपस्थित रहनु, विद्यालय कम समयमा चल्नु, हाम्रो सरकारी विद्यालयमा लापरवाही हुनु, यो यतापट्टि चाहिँ म विशेष गरी शिक्षाकै मान्छे भएको हुनाले यतापट्टि धेरै चासो रहनेछ र यो भोलिको दिनमा क्रमशः तपाईँहरूको सबैको सहयोग लिएर गर्नेछौँ। अलिकति आत्मनिर्भर हुने शिक्षा वास्तवमा समयको माग हो यो। अब हामी यसलाई गाउँपालिकाले पनि अनुमति दिन सक्दछ प्राविधिक धारको शिक्षामा। सङ्घीय सरकारबाट थप सहयोग हुने कुरा फरक कुरा हो। हामीले पनि हाम्रो आवश्यकतामा रहेर माध्यमिक विद्यालयलाई 9 देखि 12 सम्मको प्राविधिक धारको सञ्चालन थप कोटा थप विद्यालय चाहिँ यसमा थप विद्यालयलाई चाहिँ अनुमति दिनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु र भोलिको दिनमा यो हाम्रो आफ्नो कार्यक्रम पनि रहनु पर्दछ। अब खाद्यको सवालमा अघि हाम्रा प्राविधिक साथीहरू वडामा ठाउँ ठाउँमा छन् भन्ने खालको पनि जानकारी नहुनु यो अलिकति लज्जास्पद भयो हामीलाई। त्यसो भए हुनाले एकचोटि हामी स्वास्थ्यका सबै साथीहरूसँग र हाम्रो कृषिका अनि भेटनरीका साथीहरूसँग हामी बसेर यसको यो कमजोरी भोलिको दिनमा दोहोरिने छैन। कर्मचारीको हिसाबमा यो सँगै जोडेर म फेरि नजिकै आएको स्थानीय निर्वाचनको हकमा पनि हामी भन्नेछौँ कुनै पनि शिक्षक कर्मचारी स्वास्थ्यकर्मी कुनै पनि तपाईँको राजनीतिक गतिविधिमा संलग्न हुनुहुँदैन। त्यो भएको छ भने मैले अघि दिएको नम्बरमा गुनासो दिइदिनु होला। उहाँहरूलाई नियमअनुसारको कारबाहीमा अगाडि बढाइनेछ। उहाँहरूले आफ्नो काम गर्ने हो। त्यतापट्टि चाहिँ हामी कडाइ रूपमा लाग्नेछौँ, प्रशासनको रूपमा कडाइ गर्नेछौँ र प्राविधिकहरू आफ्नो उपस्थिति देखाउन नसक्नु, स्वास्थ्यकर्मीहरू आफ्नो उपस्थिति देखाउन नसक्नु उहाँहरूको जागिरको अर्थ छैन। धन्यवाद। यसै गरी म समग्र विषयहरूको जिज्ञासा प्रश्नलाई अध्यक्षज्यूसँग जोड्न चाहन्छु। उहाँले यो विषयमा समग्र विषयहरूमा जवाब दिदिनको लागि अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त प्रश्नकर्ता साथीहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। औषधि पाएन भन्ने कुराहरू जुन गुनासो छ पक्कै पनि केही समस्याहरू छन्। हामीले चाहिँ मेन पावर हायर गरिसकेपछि हाम्रो उद्देश्य के हो भने हाम्रो अवस्था कस्तो छ भने तपाईँको यहाँको अवस्था हेर्नुहुन्छ भने 56 किलोमिटर नेपालगञ्ज नगइकन चाहिँ औषधि उपचार हुँदैन। त हाम्रो बुझाइ के हो भने हाम्रो चाहिँ सबैभन्दा आवश्यक प्राथमिकता चाहिँ स्वास्थ्य हो भन्ने उद्देश्यले नेपाल सरकारको आफ्नो लगानी 1500को बेत्ता आफ्नो ठाउँ छँदैछ तर हामीले आफ्नै लगानी लगाएर पनि हामीले चाहिँ एउटा हस्पिटल खोलेका छौँ। त्यसलाई चाहिँ व्यवस्थित गर्न बाँकी छ, गर्दैछौँ र भर्खरै मात्रामा हामीले एउटा चाहिँ नेपाल सरकारको सशक्त बजेटबाट चाहिँ औषधि खरिद प्रक्रियाका कुरा हामीले गरेका छौँ र यो गर्ने क्रममा कम्पनीले कहिलेकाहीँ ढिलो चाँडो औषधि पुर्याउने काम एउटा हो भने अर्को कुरा हाम्रो तर्फबाट गाउँपालिकाले छुट्टै पनि त्यो हस्पिटलका लागि केही रकम हामीले भर्खरै यो 1 हप्ता पनि भएको छैन हामीले चाहिँ रकम उपलब्ध गराएका चाहिँ छौँ। अब अर्को कुरा यो कृषिमा लगानी भएन भन्ने कुरा जुन छ अहिले भर्खरै हामीले चाहिँ हेफरको समन्वयमा बी ग्रुपको चाहिँ छनौटमा बी ग्रुपले चाहिँ छनौट भयो। हामीले चाहिँ 60 लाख रुपियाँ हामीले चाहिँ पशुपालनमा पनि हामीले भर्खरै सहकारीको माध्यमबाट उसले चाहिँ काम गर्दैछ। यो बाख्रा पकेट क्षेत्र जुन छ हाम्रो सबै वडा चाहिँ लगभग बाख्रा पकेट क्षेत्रसँग सम्बन्धित भएको हुनाले हामीले यसरी लगानी लगाएका छौँ। हाम्रो उत्पादन भनेको अथवा चाहिँ रोजगार भनेको जे भनेको भए पनि अब हामीसँग उद्योग कल कारखाना छैन। हामीले चाहिँ कृषि र भेटनरीलाई चाहिँ
बढावा दिनुपर्छ भन्ने उद्देश्यले हामीले लगानी लगाएका छौँ। हामीले गत वर्ष पनि उन्नत कृषि औजारको चाहिँ हामीले 1 करोड पैसा पनि खर्च गरेका थियौँ र हामीले चाहिँ तपाईँहरू सबैजनाले पत्र पत्रिका मार्फत अथवा सूचनाको मार्फत पनि थाहा पाउनुभयो। हुनसक्छ अब हाम्रो चाहिँ माग बढी छ, अब सङ्ख्या अथवा चाहिँ कोटा कम हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले आफ्नो हैसियत क्षमता अनुसार हामीले चाहिँ लगानी लगाएका छौँ। हामीले चाहिँ दलित, पिछडा वर्ग, त्यसपछि चाहिँ वादी समुदाय, त्यसपछि चाहिँ तपाईँको कुमाल अनि मुस्लिम, हामी सबैजनाको चाहिँ, त्यसपछि जनजातिको, हामी सबैको चाहिँ पैसा छुट्याएका छौँ। त्यो पैसा चाहिँ हामीले 25 लाख रुपियाँ छुट्याएको अवस्थामा हामीले एउटा चाहिँ कि संस्था मार्फत दिनु पर्यो कि समूह मार्फत दिनु पर्यो। हामीले के गर्यौँ भने एउटा सूचना निकालिसकेपछि दलित सेवा सङ्घले चाहिँ कार्यक्रम पायो। त्यसले काम गर्ने क्रममा पटक पटक उद्घाटन समापनदेखि लिएर उपाध्यक्ष, गाउँपालिका अध्यक्ष, म यो वर्षको चाहिँ त्यति उद्घाटन समापनमा जान पाएको छैन। अस्ति नै भर्खर उपाध्यक्षले पनि जानुभएको थियो। यो ठाउँ ठाउँ गरेर यो प्रत्येक वडाको चाहिँ छनौट गरेर त्यसरी कार्यान्वयन गर्नुभएको छ। देशको संरचनै फरक भयो, जनप्रतिनिधि आउने प्रक्रिया फरक भयो, तर चाहिँ खरिद प्रक्रिया नेपाल सरकारको अहिलेसम्म चाहिँ त्यो चेन्ज भएको छैन। केही कुराहरू खरिद प्रक्रियाका कारणले हाम्रो पनि केही अप्ठ्याराहरू चाहिँ छन्। त्यो चाहिँ खास गरी सहजताका लागि हो, तर चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ व्यावहारिकता अथवा चाहिँ सहजताका लागि ठाउँ भूगोल अनुसार नपुगेको अवस्था पनि हुनसक्छ। सकेसम्म प्रत्येक वडामा नभए पनि कमसेकम अलि नजिक त्यो बैङ्कले चाहिँ सुविधा दिन सक्यो भने म त्यो कुरालाई सम्मान गर्छु, सहयोग गर्छु, उहाँहरूसँग समन्वय गर्ने तयार छु। उहाँहरूलाई चाहिँ मैले सेवा दिने कहाँनिर हो म त्यो कुरा गर्न तयार छु, तर चाहिँ गाउँपालिकाको लागि मात्रै त्यो चाहिँ होइन भनेर मैले भनेको छु। र यहाँहरूले जसरी चाहिँ जिज्ञासा राख्नु भएको छ, कसैको जिज्ञासा छुटेको होला या कसैको चाहिँ अब यो भनेको कुरा चाहिँ होला, समग्र रूपमा आफ्नो गाउँपालिकालाई कसरी आफू बनाउने। र अर्को कुरा अपाङ्गको कुराहरू जुन गर्नुभएको छ, अपाङ्गको कुरामा पनि हामीले केही कुरा चाहिँ संशोधन गरेर हामीले नेपाल सरकारले चाहिँ जसरी रातो र पहेँलो कार्डलाई चाहिँ जसरी उनले सेवा दिन्छन्, तर हामी त्यसरी दिन सक्दैनौँ। हामीले केही चाहिँ गर्नुपर्छ भनेर हामीले एउटा शीर्षकबाट हामीले निर्णय गरेका छौँ। त्यसलाई चाहिँ कतिको कार्यान्वयन गर्न सक्छौँ, अब चाहिँ हाम्रो सबै संरचना अथवा नीति नियम अहिले चाहिँ हाम्रो सबै चाहिँ भइसकेको छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा चाहिँ अब हामी 1-2 दिनभित्र त्यसलाई चाहिँ निर्णय गर्छौँ। निर्णय गरिसकेका छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न बाँकी छ। र मलाई लाग्छ अपाङ्गको चाहे दिवसका कुराहरू हुन्, चाहे उहाँहरू न्यानो कपडाका कुराहरू हुन्, हामीले चाहिँ आफूले गर्न सक्ने सहयोग आवश्यक त धेरै होला, धेरै पाए झनै राम्रो हुन्थ्यो, तर चाहिँ हामीले पैसा कहिल्यै पुग्दैन, तर सबैलाई सम्झिनुपर्छ भन्ने उद्देश्यले हामीले केही रकम पनि छुट्याएर कार्यक्रम बिचबिचमा गरिरहेको अवस्था चाहिँ छ। ल, यहाँहरूलाई धन्यवाद छ। म चाहिँ आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार। हस् त, धन्यवाद। त्यसै गरी आजको कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको जानकारी गराउन चाहन्छु। कार्यक्रममा सहभागी हुनुभएका राप्ती सुनारी गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू र प्रहरी वरिष्ठ निरीक्षकज्यू र शिक्षा शाखाका प्रमुखज्यू, पशु शाखाका प्राविधिकज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी राप्ती सुनारी गाउँपालिकाका स्थानीय व्यक्तित्वहरू आफ्नो प्रश्न जिज्ञासा राखिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।